अनि मिठो त त्यही त करेला सरेला अब के हो के हो हाम्रो गाउँमा त छ रहन्छ है के घिउ करेला के घिउ करेला पाइन्छ के हजुर अहिले बिउ अनि आएपछि मगमा कुखुरो पनि काच्छु होला खोटा गरेर अनि के कस्तो हाँसिरहेको हेर अनि हाँस्ने त हाँस्ने हो अनि त्यति नै हाँसिरहनु के त्यही भएर त मैले आउनु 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 एकचोटि मा घर पनि देख्नु होला बिहे गर कस्तो लाग्छ अनि त्यस्तो बुक्दै गर्छ नाचु त भएर हत्तरी नाच टोक्ने गरी चाहिँ मैले धाचु र त्यता के त्यहाँ तपाईँको बिजारबाट ढुङ्गे ठ्याटे आएपछि ढुङ्गे ठ्याटेबाट जसले पनि पठाइदिन्छ कि मन्दिरमा गरेन बिहा गरौँ है त पहिले मन्दिरमा गएर गर्ने होला त हाम्रो त मन्दिर हामी त मन्दिरमा नगएर बिहे त गरेनौँ हुन्छ पन्ध्र अरे मैले त भुलेँ अरे सोह्र वर्ष पुग्ने छौँ त तपाईँ कति वर्ष पुग्नु पर हो र म एक्काइस भन्नु एक्काइस भन्नु म फेरि एक्काइस एक्काइस भन्नु यहाँ आएपछि के जति फुर्सद छ उठेर आउनु भोलि आउनुहोस् भरे आउनुहोस् के फरक पर्छ हजुर सन्चै हुनुहुन्छ क्या हामी सँगै बस्छौँ कि भेलु बाजौँ भनौँ न बा भेलु बाजौँ के म बेनल के अरे के बेला भएर मात्र फोन गर्छन् र के के अन्त यस्तो हामी साई बस्छौँ कि यस सर र हामी सागर सागर हुनु सागर सागर हजुर सन्चै हुनुहुन्छ कहाँ घर हेर त आएर कुन अरे घर थाहा छैन र बिहे गरेर ल्याएर आउनु हेर्नु हाम्रो घर आउनु के कहिले के दिने त्यही भात भात तरकारी अनि दाल घाम लाएर यस्तो जाँगर घाम खानाको के घामको पुटा सुते हजुर उर्किनु खोइ त्यो भयो कि जाँगर यस्तो जाँगर लागेन नि त दुई सय यस्तो घामको बेला जाँगर लाग्दैन के गर्नुहुन्छ तपाईँ यतै नै काम गर्नुहुन्छ उहाँ पारी पनि तपाईँ घर हो ए भनेपछि तपाईँको यहाँ पनि घर त्यहाँ पनि घर त्यसो भेलुबा तपाईँले छोरी दिएको यहाँलाई हो ए भान्जी दिएको ए हो र भान्जी दिएको हो ए त त्यसो भए भान्जी दिनुभएको जे भए पनि दिए जस्तो भयो त्यही त अब लप पारेर बिहा गर्नुभयो तपाईँले भगाइदिनुभयो होइन हो मागेर बिहा गरे
तपाईले थाहा थियो कि नै मागेर बिहा गरे भन्ने थाहा थियो ए भनेपछि तपाई यहाँ माग्दा आउँदै तपाई घरै हुनुहुन्थ्यो बिल्कुल अनि के भनेर छोरी दिनुभयो कमाउँछस् नै तपाईँले भनेर सोध्नु कि नै हजुर हजुर म बसेर दिएको त होइन ए अँ अब हाम्रो डिलेको भेनाजी हुनुहुन्थ्यो अनि भेनाजी भएपछि अनि यहाँले अब के कुरो गर्नुभयो हाम्रो मामा भाइले दिएको के मलाई ए भनेपछि तपाईँ मामा भान्जा ओहो आज मामा भान्जाको धेरैको भेट भयो कि भेट भइरहन्थ्यो दिनदिनै भेट हुन्थ्यो ए भनेपछि तपाईँको दिनदिनै भेट हुन्थ्यो घनिष्ठ मित्र है तपाईँहरू मावलाको मामा ए भनेपछि अब मामा भान्जा भेट भयो आज फेरिबाट ए ल मामा भान्जालाई सबै ल सबैले माया गरिदिनु होला है ल यो मामा भान्जा जोडी चाहिँ कहिले पनि नछुत्यो छन बाजे मामा भान्जा ल छुदैन जोडी त छुदाउने छुदैन यहाँ यहाँले यस्तो जोडी कहाँ छुदाउने कुरा हुन्छ यार कति बजे घडी हेर्न आउँछ कि नै बाजे दुई बजे अरे कि ल दुई दस भयो ए बाजे घडी हेर्न आउनु रहेछ कि बाजेलाई होइन हाम्रो पिआरएनपी साथीहरू हेर्न सक्नुहुन्छ गाइजहरू हामी चाहिँ टक्क हिँडिरहेको छ साथीहरू है तपाईँको मामा मामा भान्जाको घर यहीँनिर होइन यही घर हो यही घर हो ए भनेपछि तपाईँको भान्जाको घर होइन हजुर सही रहेछ त्यहाँ तपाईँले त पुरै आफन्तीहरू नै यतातिर रहेछन् पुरै पुरै आफन्तीहरू होइन बस कहाँ यति माथि हो कि होइन अब जाने हजुर अब यहाँबाट यहाँबाट ए नजिकै रहेछ त है सजिलो म भाइसँग सोध्छ अब कति जानु पाएको छ ल जो ए अनि त्यसो भए फोन सोन धेरै सताएर तपाईँले फोनै उ गरिदिनु होइन रातभरि पनि के हो तपाईँलाई केटाले फोन गरेर धेरै सताउँछन् कि केटीहरूले केटीहरूले सताउँछन् त्यसो भए पहिले पहिले त धेरै सताउँथ्यो अरे केटीहरूले बोइस भइ सक्थ्यो होइन अनि अनि मैले फोन गरेको थिएँ तपाईँलाई कहिले कहिले अघि नै गरेको थिएँ अनि हिजो पनि गरेको थिएँ हिजो पनि गरेको थिएँ अनि त्यसपछि उठाउनु भएन अनि के भएछ फोन सोन हराएर बस्नु आयो कि भन्नु फोन सोन हराउनुमा खानपिन भयो के खानुहुन्छ र सोले सोले अनि उसलाई हजुरआमालाई सन्चै छ सुन्ने हा हो र कहाँ उतै तलै हुनुहुन्छ मैले फोन गरेँ मैले बजेले मैले केही ल्याइदिएको त्यसपछि दिनुपर्छ भनेको थिएँ तपाईँले फेरि फोन उठाउनु भएन पछि बिजी हुनुभयो तपाईँ आज अस्ति त कालीपुरमा भेट खानु भयो बस्दैन भयो भित्रको टेबल साफ गरेर सुने यताबाट बिजेर हाल्थ्यो